আসসালামু আলাইকুম ওয়া রাহমাতুল্লাহি ওয়া বারাকাতু। আজ আমি একটা গাউমা আকোছম ইহা চাই হামিলে একটা ম্যাট্রেস একদম রামরো কোয়ালিটি কো তপাই ইয়া হেরন সকনু হুনছ। ইয়ো ম্যাট্রেস হামিলে একটা ফ্যামিলি লাই একটা ম্যাট্রেস ইয়ো দিন গইরাছম র অরকো তপাই কো ইয়ো ব্ল্যাঙ্কেট এস यहाँ इसमें पनि तपाई हेर्न सक्नुहुन्छ हामीले एकदम राम्रो क्वालिटी को इसमें चाहे यो क्वालिटी तपाई हेर्न सक्नुहुन्छ। इसमें चाहे हामीले यो राम्रो क्वालिटी को हामीले एउटा ब्ल्याङ्केट एकजनालाई एउटा पूरे फैमिली यहाँ हेर्नु एउटा पूरे फैमिली लगभग तीन जना चार जना मज्जाले मज्जाले यहाँ सुत्न सक्छ। इसमें यो न्यानोमा न्यानो हुन सक्छ यसमा र यसमा चाहिँ हामीले कुन परिवारलाई फोकस गरेको हो भनेर म तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ। सो हेर्नु हेर्नु इनीहरुको बसाई कस्तो छ भनेपछि यो हेर्नु एउटा यो छ यसमै सुत छ अनि यस हेर्नु यो हाम्रो तराईतिर यसलाई पुवार भन्छ। यसमा इनीहरुले न इनीहरुसँग एउटा म्याट्रेस छ केही छैन यसमै खाट छ केही छैन। इनीहरुको यो ब्ल्याङ्केट हेर्नु यसमै इनीहरुले आफ्नो यो शीतलहरीमा गुजारा गरिरहेछ। अर्को यहाँ हेर्नु उहाँहरुले पनि हेर्नु यसको यो इनीहरुको यहाँको लाइफ स्टाइल। अर्को तपाईँ यहाँ हेर्न सक्नुहुन्छ उहाँहरुको अस्सलाम वालेकुम हेर्नु यहाँको हेर्नु यो हो यो इनीहरुको अवस्था यहाँ केही छैन इनीहरूसँग र आज अल्हम्दुलिल्लाह हेसरा नेपालले इनीहरुको लागि यहाँ सबैको लागि यहाँ जुन जतिजना छ सबैको लागि एउटा एउटा म्याट्रेस र एउटा ब्ल्याङ्केट दिन गइराछ आज। सो हामी तपाईलाई हेर्नु हेर्नु इनीहरुको बसाई हेर्नु यहाँको केही छैन। यहाँ कुन परिवार बस्छ भने जोसँग घर छैन र यहाँ सरकारले तपाईलाई यो एउटा टहरा बनाइदिएको छ बस्नु तपाईहरु र तिनीहरूसँग पैसा हुँदैन कि तिनीहरूले एउटा राम्रो खाट किनोस् ब्ल्याङ्केट किनोस् र त्यस्तो त्यस्तो फ्यामिलीलाई हेसरा नेपालले आज एउटा म्याट्रेस ब्ल्याङ्केट र तिनीहरूको लागि बस्ने व्यवस्था गरिदिएको छ। कमसेकम यो शीतलहरीमा कुनै पनि एकदमै गरिब परिवारहरूले आफ्नो ज्यान नगुमाओस् भनेर हाम्रो मेन उद्देश्य यही रहेको थियो। अस्सलामु अलैकुम जजाकल्ला बाय।